को विषयमा यहाँले पनि सामाजिक सञ्जालमा यताकता खोजी भइरहेको विषयमा तपाईँ पनि अपडेटेड हुनुहुन्छ होला, के भन्नुहुन्छ सर? निर्मल तामाङ हराएको विषयले सारा सञ्जाल तातिरहेको छ, एउटा चिन्ताको विषय पनि, एउटा बच्चा हराउनु अभिभावकको लागि साह्रै पीडाको विषय पनि रहन्छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? एकदमै यो निर्भीक तामाङ हराएको जुन सोसियल मिडियामा एकदमै भाइरल भइसकेपछि के रहेछ त, कसरी हराएछ त, यसको पछाडिको कारण के हुनसक्छ भनेर मैले पनि लगभग धेरै भिडियोहरू हेरेँ होइन। त्यो हेर्दाखेरि त्यहाँ हराउनु पर्ने त्यस्तो खासै कारण चाहिँ देखिएन के, ऊ आफै चाहेर हराएको पनि होइन होइन। त्यो कतै हराउने त्यो परिस्थिति जुन घटनास्थल छ नि, प्रहरीले पनि अनुसन्धान गर्दाखेरि घटनास्थल के थियो, परिस्थिति कस्तो थियो भन्ने कुराहरू हेर्छ क्या। त्यहाँ पनि कसरी हराए त, घटनास्थल कस्तो थियो भनेर हेर्दाखेरि त्यो भिडभाड पनि होइन, सहर बजार पनि होइन, खोज पनि होइन, तपाईँको बाघ भालु लाग्ने ठाउँ पनि त्यस्तो खासै देखिँदैन। तर अलिकति त्यो भनौँ न बस्तीबाट टाढा उनीहरू कतै जाँदै थिए, त्यो हिसाबले बीच बाटोमा हराएको एकदमै, अनि त्यो लडेर तपाईँको बर्खाको सिजन पनि होइन, पानीले बगाउने कुरा खोलानाला पनि त्यस्तो छैन। यसो हेर्दाखेरि अब त्यहाँ रहस्यमय नै छ क्या त्यो घटना होइन। र त्यो बच्चा आफै घर छोडेर आफ्नो मनले अथवा बुवा आमालाई छोडेर हिँड्ने उमेरको बच्चा पनि होइन। अब कति बच्चाहरू एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो, बालबालिका किन हराउँछन्, किन घर छोड्न चाहन्छन्, यसका पछाडिका कारणहरू के हुनसक्छन् भन्ने कुरा एकदमै हाम्रो नै सरोकारको विषय हो। वास्तवमा पछिल्लो समयमा बालबालिकाहरू घर छोडेर हिँड्ने क्रम एकदमै बढ्दो छ, विशेष गरी किशोर अवस्थामा है। छ वर्ष उसले त वातावरण बुझ्ने बेला पनि भएको छैन। किशोर अवस्था भएको भए चाहिँ पारिवारिक कलह होइन, देखासिकी, तनाव, घर परिवारमा चाहिँ अब अलिकति टर्चर, अनि रङ्गीन संसार, माया प्रेमका कुराको कमी होइन, एकदमै हो त्यो पनि हुनसक्छ। अनि एउटा रङ्गीन संसारको खोजीमा हो, गाउँबाट सहर बस्ला होइन, सहरमा खोज्छ, त्यो चाहिँ चाहेर उसले हो। तर निर्भीकको केसमा उसले आफूले चाहेर हराउँछु भनेर हराएको पनि होइन। अब यसका पछाडि अब यही नै भनेर शङ्का गरिहाल्ने त हुँदैन, कसैलाई तोकेर भन्न पनि मिल्दैन। तर अब कहिलेकाहीँ के पनि हुन्छ भन्दा, तपाईँले यी काठमाडौँमा एउटा घटना घटेको तपाईँले देख्नुभयो नि, एउटा आमाले अस्पतालबाटै बच्चा के गरिन्, लिएर हिँडिन्, किन त्यसको कारण त हामीले भनिराख्नु पर्दैन, बच्चा थिएन, उनीहरूले चाहिँ बच्चा खोजिराखेका थिइन्, त्यस्तो अवस्थामा त्यहाँ गएर लिइन्। त्यस्तै त्यहाँ पनि केही पो थियो कि, कोही छोराछोरीबिन परिवार थियो कि, आमा थिइन् कि, तिनले पो टिपेर लगिन् कि भन्ने कुरा पनि एउटा शङ्का गर्ने ठाउँ होला। अर्को चाहिँ कहिलेकाहीँ बच्चा सानो भए पनि अटिजम हो भने अटिजमको कारणले गर्दा पनि एकोरे हिँडिदिन्छ क्या। अटिजम भन्नेको चाहिँ कस्तो भन्दाखेरि कम्युनिकेसन नगर्ने, अरूसँग एक्लै खेल्ने, एकोरो हुने, हिँडेपछि हिँडे हिँडै गर्ने, अनि डर पनि नहुने उसलाई, केही कुराको डर हुँदैन, एकोरो हुने, लडेर एक्सिडेन्टमा पनि पर्न सक्ने हुन्छ। जस्तो छतमा छ भने म लड्छु भन्दैन, ऊ एकोरो हिँड्छ, एक्सिडेन्टमा पर्छ, होइन त्यो रोगै त हो, अटिजम भन्ने रोगै त होइन होइन, तर पनि उसको त्यो अवस्था हो त्यो। त्यस्तोमा चाहिँ के हुन्छ, दिने भनेपछि एक कुरो लागेपछि लाग्यो, जस्तो मान्छेहरूसँग कुरा नगर्ने, एक्लै एक्लै खेल्ने, अथवा चाहिँ तपाईँको अरू कुराहरूसँग खेल्ने होइन, एकरो खेल्ने, हिँडेपछि हिँडे हिँडै गर्ने, त्यस्तो खालको उसको कम्युनिकेसन हुँदैन। यहाँनिर सर जस्तो तामाङको विषयमा कुराकानी गर्दाखेरि कसै न कसैको यो लापरवाहीकै कारण त होला नि त होइन, त्यो हिसाबले कारण छ अथवा भनौँ न, अब त्यो बेलामा जान खोजे त जो काइल्यामा भनेर खबर पनि परेको हुन्छ, सायद छुटिसक्नुभयो भन्ने पनि कुरा आएको छ, त्यो त एउटा अझै पछि पनि त्यस विषयमा अनुसन्धान होला। उहाँको अलिकति लापरवाहीको कारण अथवा भनौँ न आफूले लगिसकेपछि बाबुआमाको अब पहिलो जिम्मेवारी बाबुआमाको हुन्छ, बाबुआमा बाहेक अरू कसैले जिम्मेवारी लिएर कतै लगाएछ भन्दा उनले हरेक मिनटमा सेकेन्डमा एक ढङ्गले हेर विचार गर्नु अथवा आफ्नै वरिपरि छ कि छैन भने त्यसको रेखदेख गर्नु, कडाका साथ निगरानी गर्नु त उनको दायित्व एकदमै तर उनी त अब घरमै आएर सुतेको अथवा भनौँ न अरूलाई सोद्धाखेरि नभेटेको भने चाहिँ त्यो बेला अलिकति उनको चाहिँ लापरवाही जस्तो देखिएको यहाँ बुझ्न सकिन्छ। अब त्यो हिसाबले हेर्दा पनि त भन्न सकिन्छ, तर उनलाई पनि हराउँला यस्तो होला भन्ने पनि लागेन लागेन। अब त्यो अर्को सानो बच्चा पनि छ सँगै छ भन्ने त्यति धेरै उहाँले त्यति त्यो उहाँले पनि भन्नुभएको सुनेको थिएँ मैले, सोचै आएन यस्तो होला हराउला भन्ने। अब हराए चाहिँ कहाँबाट भन्ने कुरा नै महत्त्वपूर्ण छ कि, अब त्यहाँ त कसैको त्यो ठ्याक्कै मिलेको छैन, कसैले भन्छ त्यो घरमै पुगेको थियो,
त्यो बच्चीले भन्छ त अब त्यो उनी चाहिँ अब अघिल्लो दिन बिहा भएर काइले आमा भन्नेहरू घरमा सुतेको त्यति बेला अब उनीहरू ती दुईटा बच्चा एउटा एमुना अथवा के नामको थियो होइन ती र अनि निर्वेक चाहिँ घरमा आएर चक्लेट खाएर खोकाहरू फालेको र त्यसमा खेल्न गएको भन्ने पनि कुरा छ. कोही चाहिँ अब जहाँ जाँदै बाटोमा हरायो भन्ने पनि छ. एकदम त्यसमा पनि अब कन्ट्रोभर्सी त्यही छ होइन. एकदमै त्यही त हरायो कि कहाँबाट भन्ने कुरा आयो क्या. एक्ज्याक्ट हराएको पोइन्ट नै हामीले थाहा पाएनौँ. अब त्यहाँ ठुलाले भन्छ ऊ आएकै फर्केरै आएको छैन मैले देखिनँ. ती बच्चाले भन्छन् हामीसँगै आयौँ यहाँ उकेले पछाडि घर पछाडि थियो ऊ खेल्दै थियो म भात खाना यता आफ्नो घरतिर गएँ अर्को बच्चासँग खेल्दै थियो भन्ने कुरा छ. अब त्यहाँ जुन घरमा ग पुगेको थियो अन्तिममा त्यो घर के महिलाले भन्नुहुन्छ ऊ आएकै थिएन देखेनौँ हामीले होइन. अब यो कहाँबाट हरायो त भन्ने कुरा नै निर्कोल गर्न सकिएन कि. अब पसलमा यकिन गर्न सकिएन. अब पसलसम्म त पुगेको भन्ने कुरा थाहा भयो. अब पसलबाट पनि उनीहरू एकछिन पछाडि फर्किए भनेर त्यो पसलको दिदीले भनेको कुरा पनि सुनियो. अब कता फर्कियो होइन सिधै लाग्यो कि होइन. यी धेरै कुराहरू छन् कहाँबाट गयो भन्ने कुरा पनि छ. तर त्यही टेरिटोरी त्यही गाउँबाट हराउने सम्भावना चाहिँ के छ एकदमै कम छ क्या. किनभने त्यहाँ सिमी बाहिरी मान्छेहरूको एक्सेस पनि छैन. त्यति आउजाउ पनि होइन रहेछ. त्यति धेरै गाडीहरू चल्ने ठाउँ पनि त्यो होइन रहेछ. सीमित घर रहेछन् होइन. त्यो भएर त्यो अरू कोही मान्छेले आएर लग्यो भन्ने कुरा पनि अलि भनिहाल्ने ठाउँ पनि रहेन रहेछ. त्यही भएर यो अचम्मै खालको घटना भएको कारणले एकदमै त्यही भएर मैले यहीँनिर अब जस्तो अब कसैले अपर गरे एउटा अप्सन हो. अर्को अप्सन भने तपाईँले भने जस्तै अब यो हुन त नहोस् तै पनि अब जङ्गल नजिक नजिकै भएको हुनाले अलिअलि जङ्गल जस्तो पनि देखिने जीव जन्तुको शिकार भयो पनि भन्ने हो. तर जीव जन्तु शिकार भएको भए पनि जीव जन्तुले सबै कुरा त अब होइन त्यो खाने कुरा पनि आएन. कपालहरू कपडाहरू त्यो पनि केही नामुनेसन त्यही त अब घरै एकदमै दैवी शक्ति नै त्यही त एकदमै अब दिउँसै त जङ्गली जनावर पनि नआउला डराउँछन्. रातिको समय भए भर कुरा हुन्थ्यो. अनि घरैबाट आएर लगेको भए पनि त तपाईँको निशाना हुन्थ्यो होला. कराउँथ्यो रगत हुन्थ्यो होइन. ती कुराहरू पनि केही पनि छैन. एकदमै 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 पक्कै पनि खाँदैन. उहाँहरूले खोज्ने ठाउँसम्म धेरै ठाउँमा जङ्गल पनि पसेर खोज्नुभयो होला. एकदमै एकदमै चिच्याको कुराहरू होला. दिउँसोको एक बजीको कुरा त रहेछ बाह्र एक बजीको कुरा. त्यही भएर त्यो एकदमै घटना रहस्यपूर्ण नै भएको कारणले गर्दाखेरि मैले पनि यसै हो भनेर चाहिँ अनुमान गर्न सकिनँ कि. अब यहाँ दुईवटा कुरा हुनसक्छ. अब यसरी हराउने अहिले मैले नि त्यो विपत्तिमा परेर अथवा एक्सिडेन्टमा परेर भवितव्य परेको चाहिँ त्यहाँ होइन नै होइन. किनभने तपाईँले भने जस्तै जनावरमाबाट पनि पर्या होइन, लडेको पनि होइन, खोज पनि होइन, बगाएको पनि होइन होइन. त्यो चाहिँ त्यहाँ दुर्घटनामा परेको होइन. अब त्यसो भए के हामीले आकला गर्न सक्छौँ भन्दा कोही मान्छेले के लग्यो नियोजित रूपमा अपहरण गर्यो भन्नु पऱ्यो कि कि चाहिँ घरभित्रै काहीँ न काहीँ केही न केही षड्यन्त्र परिवार आफन्त अथवा त्यो अघिल्लो दिन बिहा भएको रहेछ. बिहामा त मान्छे बाहिरका मान्छे पनि आए होइन. अब बाहिरका मान्छेले कसैले टार्गेट पो गरिराखेको थियो कि. बिहामा त मान्छे आयो नि पक्कै पनि. जन्ती पक्षका पनि आयो होला होइन. त्यहाँ कसैले टार्गेट पो गरिराखेको थियो कि भन्ने कुरा पनि एउटा हामीले अनुमान गऱ्यौँ. तर जे भए पनि एकदमै एकदमै त्यही भएर के त्यही बाहिर कसैले अपहरण गर्यो भन्ने कुरा हामीले भन्न सक्ने भयौँ कि भित्रै कसैले तपाईँले भने जस्तै केही न केही. अब यहाँ धेरै कोणबाट अब हामीले ठ्याक्कै यही त भन्न सक्दैनौँ. शत्रु लाग्यो भने एकदमै भन्ने कुरा पनि हुनसक्छ. अब त्यसो भए पनि त प्रहरीले त अनुसन्धान गर्नुपर्ने हो गरिराख्या होला. अब त्यस्तो षड्यन्त्र भएको घरभित्रै भएको भयो नि त केरकारमा पक्कै पनि यो थाहा पाइन्थ्यो. त्यही त आर्थिक अवस्था त्यति बलियो जस्तो मलाई लागेन. करोडौँ फिरौती लिने खालको त होइन होइन. तैपनि अब एक दुई लाख दुई चार लाख लाई मान्छेले नगरला भन्न पनि सकिँदैन. त्यही त बाहिरको मान्छे पनि आएर लाने पनि अब त्यो बच्चा पनि बाटो पढेकै हो. लाँदा पनि चिच्याउँथ्यो होला कराउँथ्यो होला. दिन डाँडै कुन बाटोबाट प्रयोग गरेर लग्यो त भन्ने कुरा पनि आउँछ. धेरै कोण धेरै रहस्य छ क्या भित्र. त्यही भएर कतिले भन्छन् अब कहिले काहीँ चाहिँ तपाईँको परिवारभित्र नै हाम्रो माथि के हुन्छ भन्दा अहिले पछिल्लो समयमा नाटक गर्ने के. फलानु ठाउँमा जङ्गलमा लगेर बस्यो यति दिन हरायो यति दिन पछाडि टुप्लुक्क आयो होइन देउता भएर आयो अरे के भयो अरे भन्ने खालका कुराहरू पनि भन्ने कुरा पनि हुनसक्छ. चार वर्ष पछाडि बल्ल फेरि त्यो पटक जाँदै रहेछ. अनि बिचमा चाहिँ पहिला पहिला पनि अब त्यो दुई वर्षको बिचमा आउँदा पनि
पहिला जम्मा दुई दिन मात्रै राखियो अरे क्या आमाले मामा घरमा, अनि यो वर्ष चाहिँ बाटोमा चाहिँ अब अरूले भनेको सुन्दाखेरि म त मम्मी यसपालि त मामा घर 9-10 महिना बस्छु है भनेको भनेर भन्ने कुरा आयो कि. त्यसले गर्दा कहीँ अरू नै शक्ति त्यो थियो क्या बाबुमा, कहीँ कतिजनाले लिटल बुद्ध लिटल बमजन पनि भने. होइन त्यस्तो पनि खालको पनि गरिन्छ, गर्न सक्ने सम्भावना पनि छ के परिवारभित्र नै एउटा अब देउता बनाएर उड निकालौँ भन्ने हिसाबले पनि त्यस्तो गरेको पनि हुनसक्ला. यी सबै अनुमानका कुराहरू हुन् होइन. तर त्यो मान्छे बोल्न सक्ने मान्छे होइन, कतै मिस हरायो एक्लै कताबाट हिँड्यो भने पनि त मेरो घर यहाँ हो भन्न सक्ने मान्छे रहेछ क्या, बोल्न सक्ने रहेछ. अब त्यस्तो बात चाहिँ एक्लै हिँड्नै कुरा पनि छैन, ऊ एक्लै कतै आफै पनि गएको होइन. तिम्रो दुईवटा कुरा के, कसैले अपहरण गरेको हुनुपर्छ नियोजित तरिकाले, एउटा अब त्यहाँ अपहरण गरेर लग्यो अरे भन्ने देख प्रत्यक्षदर्शी पनि भिडियोमा देखेका छन्, बाइकमा हालेर लग्यो अरे भन्ने कुरा पनि गरिरहेका छन् भनिरहेका छन्. कोही चाहिँ कोही चाहिँ तपाईँको इटरीमा देखियो अरे हिँड्दै थियो भन्ने कुरा पनि छ, कोही इन्डियामा भेट्यो भन्ने छन् होइन. अनि त्यस्तो भन्ने मान्छेले कसले माताले कसले लग्यो भन्ने पनि त भन्न सक्नु पर्थ्यो त्यहाँ छ भन्ने मान्छेले. होइन ल ठिक छ, त्यो देख्नेले त कसले यो फलाना मान्छेले लग्यो भन्ने पनि त भन्नु सक्नु पर्थ्यो होइन. त्यही भएर यी सबै बाहिरी अफवाहले पनि यो घटनालाई चाहिँ के गर्यो, रहस्यपूर्ण बनायो के. बाहिरी जसरी आफआफ्नो तर्क आफआफ्नो अनुमान होइन, माता ज्योतिष यी आफ कुराले चाहिँ आफआफ्नो तरिकाले जुन कुराहरू भन्नुभयो नि, त्यो कारणले गर्दा पनि थप रहस्यमय भयो, अन्यल सिर्जना भयो, अनि यो सस्पेन्स फिल्म जस्तो भयो क्या. के होला त यस पछाडि, के होला त, कसले लग्यो त भनेर मान्छे चाहिँ पटक पटक भिडियोहरू हेर्ने होइन. टाइटल पनि फरक फरक छन्, अचम्म अचम्म लाग्ने टाइटलहरू छन्. एउटा मनोविद भएको हिसाबले हरेक उमेर समूहका मानिसहरूको मनोविज्ञानको बारेमा तपाईँले आफ्नो धारणा र विश्लेषण गर्दै आउनुभएको छ. म अन्त्यमा सोध्न लागे तपाईँलाई, आज अन्त्यमा आइसकेको, एउटा बच्चा चाहिँ प्यारेन्ट्सबाट टाढा जान अथवा सम्पर्कविहीन हुन अथवा उनीहरू चाहिँ प्यारेन्ट्सबाट स्वतन्त्र भएर बाँच्न चाहने मनोविज्ञान कारणहरू के हो? अब एउटा त पारिवारिक कलह छ, प्रेसर छ भन्ने कुरा पनि हो, एकदमै चाहन्छन् बच्चाहरू स्वतन्त्र. किनभने हामीले यसो हेर्नु न बच्चालाई, अलिकति बुवा आमाले कचकच गरेको उसलाई मनै पर्दैन, अनि साथीभाइहरूसँग उनीहरू के गर्छन्, रमाउन खोज्छन्, साथीहरूसँग बढी समय बिताउन खोज्छन् होइन. घर परिवारबाट बरुहरू चाहिँ एकछिन भए पनि टाढा बसौँ भन्ने कुरा उनको चाहना बढी हुन्छ. अब घर परिवारमा अलिकति विखण्डित परिवार छ भने त झन् चाहिँ के हुन्छ, तपाईँलाई एउटा स्टोरी सुनाउँछु म ल. के भएछ भन्दाखेरि, किन बच्चाहरू चाहिँ टाढा जान खोज्छन् भन्ने कुरा म आफैले हेरेको एउटा केस हेर्छु, भन्छु तपाईँलाई. यो धादिङमाको केस हो, बुवामा सधैँ रक्सी खाएर झगडा गर्दा रहेछन् है. त्यो त्यही 7-8 क्लासमा पढ्ने बच्ची हो के, अनि सधैँ झगडा गर्ने, अनि उसलाई उ त पढ्ने खालको विद्यार्थी रहेछ, अनि त्यहाँ पढ्ने अवसरै नहुने होम, अनि पढ्ने अवसर नभएपछि स्कुलमा गयो शिक्षकले कुट्ने, किन होमवर्क गरेर आइनस्, किन पढेर आइनस् भन्ने, घरमा गर्ने पढ्ने वातावरणै छैन. अनि ऊ राति साथीकोमा जाँदो रहेछ, त्यहीँ पढ्दो रहेछ, त्यहीँ सुत्दो रहेछ. अनि बिहान आउँदाखेरि बुबा आमाले त कोसँग सुतेर आइस् भनेर उल्टै के गर्ने, अर्को टचर, अनि टचर भयो, टचर भयो, त्यो घरमा बस्न उसले सकिन. अनि यो घरबाट कहिले भागौँ कहिले भागौँ कहिले भागौँ भन्ने भइरहेको थियो उसलाई. अनि उसले देख्यो उसको चाहिँ दिदीको बिहा भएको रहेछ, अनि भिनाजुले चाहिँ आफ्नो दिदीलाई एकदमै धेरै माया गरेको उसलाई उसले देख्दो रहेछ के. अनि एक दिन छुट्टीको बेलामा भिनाजुको घरमा गएको रहेछ. भिनाजु र दिदीको त एकदमै राम्रो प्रेम, उसले त मायाको अभाव थियो नि त, यस्तै मलाई माया गर्ने अभिभावक भइदिए हुन्थ्यो भन्ने उसलाई लाग्यो. अनि उसले भनेछ, अनि घर फर्किने बेला भयो, स्कुल लाग्ने बेला भयो, ऊ स्कुल घरै फर्कनै मान्दैन. ऊ के भन्छ, म त घरै जान्न, यदि घर जाने भने त म घर छोडेर यो कता कता हराइदिन्छु, लापत्ता हुन्छु भनेर उसले भन्ने. त्यसो भए के गर्ने त भन्दा, म यहीँ बस्न चाहन्छु, म तपाईँसँग बिहा गर्न चाहन्छु भने, भिनाजुसँग है, त्यो 16 वर्षकी केटी. अनि त्यो भिनाजु पनि एकदमै तनावमा भयो, के गर्ने त, घरमा पठाऊ भाग्छु भन्छे, मर अझ मर्छु नै भनिएछ उसले, अनि यहाँ राखौँ बच्ची छे, बहु बिहाको केस हुन्छ. अनि एकदमै हदै भइसकेपछि त्यो कुरा चाहिँ उसको दिदीसँग राखेछ त्यो भिनाजुले. अनि दिदीले पनि हुन्छ त ठिक छ बिहा गर्नुहोस् भनेर दिदीले नै के गरिदिएछ, बिहा गराइदिएछ. अनि त्यो गराइसकेपछि त यता उसको बुवामाले थाहा पाए, अनि बाल विवाहको केसमा उसलाई चाहिँ के गर्यो, ऊ जेलमा पर्यो. अनि हामी जेलमै बलात्कार र अनि हामी जेलमै पुग्यौँ, हामी रिसर्चमा थियौँ क्या नेपाल सरकारको तर्फबाट.
अनि त्यहाँ गएर जान्छौँ, उनीहरूको रुवावासी छ होइन, मैले त जानिनँ बिहा गर्नु हुँदो रहेन छ उमेर नपुगिकन, त बाउ बिहा केस लाग्दो रहेछ मैले गल्ती गरेँ भन्छ केटो। उता उसको दिदी भन्छ उसलाई, अनि थुना उसलाई थुनाउने भने त म बिस खाएर मरिदिन्छु भन्छ ऊ दिदी चाहिँ, दिदी चाहिँ अनि अँ अनि केटी चाहिँ के भन्छ भने तिमीले हामी मलाई उहाँलाई छुट्याउनु भयो भने त म घरै पुग्दिनँ भन्छ। एकदमै यहाँ आपत अवस्था आयो। अनि केस के भयो त्यो भन्दा फर्दर हामीले केही थाहा पाएनौँ। अनि एक दिन चाहिँ के भएको रहेछ भन्दाखेरि उसले जबरजस्ती अब उसले चाहिँ म तपाईँसँगै बस्छु बिहा गर्छु मलाई नपठाउनुहोस् भन्दा भन्दा पनि उसले जबरजस्ती घर ल्याएर छोडिदिएको रहेछ। अर्को दिन त ऊ लागिछ, अनि कहाँ लागिछ हरायो, खोज्दै जाँदा त ऊ तातो पानीमा पुगे रहेछ। अनि कसैले बेच्न भनेर फकाएर त्यहाँ चाहिँ चाइनामा चाहिँ राम्रो जागिर लगाइदिन्छु भनेर के गराएको रहेछ, उहाँ बेच्न भनेर लगिसकेको रहेछ। अनि त्यहाँबाट फर्काएर ल्याएपछि मात्र उसले चाहिँ के गरेको रहेछ, बिहा गरेको रहेछ है। मैले प्रसङ्ग किन जोडेको भन्दाखेरि यसरी पारिवारिक कलह भयो भने, घरमा माया ममता पाएन भने, बस्ने वातावरण भएन भने, त्यसरी बालबालिकाहरू चाहिँ के गर्छन् घर छोडेर। अब होइन यो त बच्चा हो, उसलाई त होइन, निर्भीकको केसमा त बिचरा ऊ सानो होइन, छ वर्षको, उसले घर छोडेर उसलाई त कतै छोड्यो भने पनि कुदेर त जा जा भन्यो भने पनि ऊ त फर्केर आउँछ, त्यस्तो बेला हो त्यो होइन। त्यही भएर उसले आफै जानी जानी घर छोडेको चाहिँ होइन होइन। अघि पनि मैले भने घटनास्थल हेर्दाखेरि त्यहाँ घटना घट्ने सम्भावना पनि एकदमै न्यून छ होइन, घटेको भए पनि यो पत्ता लागिसकेको हुन्थ्यो यत्रो दिनसम्म होइन। जङ्गल पनि घना जङ्गल भन्ने होइन, घाँस दाउरा गर्ने ठाउँ त्यही होला होइन, सामान्य जङ्गल मान्छेले थाहा पाइहालिन्थ्यो होइन। अब कहिलेकाहीँ कसैले हत्या नै गरेर चाहिँ गाडिदिएको भने चाहिँ त्यो सम्भावना छ। जस्तो तपाईँको यहाँ एउटा घटना घट्यो नि यहीँ काठमाडौँमा, एउटा केटाले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ के गरेको, स्कुल जाँदा ढुकेर चाहिँ गोकर्णमाथि, अनि उसले खनेछ अलिक गहिरो खनेर, अँ हो अलिकति गहिरो खनेर चाहिँ गाडिदिएको भए त्यो उसले थाहा नै हुँदैन थियो, थोरै खनेछ र हात माथि निस्केको कारणले गर्दा मात्रै चाहिँ के गरेछन् त्यहाँ गाउँलेहरूले भेटे, नत्र भए चाहिँ त्यो के हुँदैन थियो, थाहा हुँदैन थियो। त्यो सानो बच्चालाई हत्या गर्ने पनि कारण त त्यस्तो त्यहाँ त्यस्तो ठुलो विवाद पनि देखिँदैन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा अन्धविश्वासको कारणले गर्दाखेरि पनि के हुन्छ भन्दा, हाम्रोमा अझै पनि छ अन्धविश्वास के, बच्चालाई भोग दियो भने चाहिँ मुक्ति मिल्छ, यहाँ हुन्छ ऊ हुन्छ भन्ने कुरा अन्धविश्वासमा परेर कहिलेकाहीँ घटनाहरू पनि घटेकाहरू हामी देख्छौँ नि। इन्डियामा चाहिँ तपाईँको बालबालिका लगेर के गर्ने, चढाउने, मन्दिरमा चढाउने, पुलमा चाहिँ नयाँ पुल उद्घाटन गर्दा चढाउने भन्ने कुराहरू पनि अन्धविश्वासहरू, अथवा धामीले हत्या गरेका घटनाहरू पनि तपाईँले के गर्नुहुन्छ, बलि चढाउने कुराहरू, यस्ता अन्धविश्वास पनि हामीहरू कहीँ अझै पनि हुनसक्छ। त्यही भएर यो पनि छैन, त्यही भएर त्यो अघि मैले भने नि त्यहाँ त्यो गाउँबाट त कसैले बाहिरी मान्छेले आएर लाने सम्भावना पनि एकदमै के छ, न्यून छ। त्यही भएर कि पहिलेदेखि नै योजना हुनुपर्छ, त्यहाँ प्री प्लान हुनुपर्छ। यदि कसैले अपहरण नै गर्ने हो भने त्यो मान्छे अलरेडी ढुकेर के गरेको हुनुपर्छ, बसेको हुनुपर्छ होइन। त्यो मान्छे त्यो काहीँ देखे उसलाई चाहेको मान्छेले कि झुक कि अपहरण नै गर्ने हो भने त प्री प्लान गरेर पहिलेदेखि नै ढुकेर बसेको हुनुपर्छ होइन। बाहिरको मान्छेले लग्यो भने होइन, अब भित्रैबाट चाहिँ त्यस्तो केही षड्यन्त्र परिवारभित्रै नै भित्र चाहिँ केही षड्यन्त्र भयो भने हो भने पनि त्यहाँ ऋषिविका कुराहरू, यताउति कुराहरू, शङ्खाका कुराहरू पनि छैनन् होइन। त्यही भएर यो एकदमै अनौठो अचम्म लाग्दो घटना भएको कारणले गर्दा मलाई पनि उत्साह छ यो केस कसरी इन्ड हुन्छ, यसको चाहिँ तपाईँको कसरी भेटिन्छ भन्ने हाम्रो सबैको कामना। एकदमै एउटा सानो बच्चा हरायो होइन, यसरी हराउनु हुँदैन थियो, अब नहुने घटना घटिहाल्यो। त्यही भएर अब यहाँ यही नै हो भनेर भन्ने आधार पनि मैले भेटिनँ क्या, यो मानसिक स्वास्थ्यको कुरा, रोगको हिसाबले पनि कहीँ उसलाई चाहिँ यो समस्यामा थियो, त्यही भएर हरायो भन्ने ठाउँ पनि छैन होइन। त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो हेर्दाखेरि उसको रहनसहन स्वभाव हेर्दाखेरि त्यस्तो खासै
बोल्ने हो, नबोल्ने यदि बोली नै नफुटेको भए त कता हरायो होला भन्ने कुरा पनि थियो। अटिजम पनि होइन, सुस्त मनस्थितिको नर्मलै थियो, सुस्त मनस्थितिको भनी देखिँदैन फोटो हेर्दाखेरि। अटिजम पनि होइन किनभने उसले उसको फोटोमै कम्युनिकेसन देखिन्छ क्या, उसले कसरी यसरी फोटो खिचिरहेछ उसरी खिचिरहेको छ होइन, त्यस्तो खालको हेर्दाखेरि उसमा त्यो रोगको सम्भावना पनि देखिँदैन। त्यही भएर विचित्र छ यो घटना होइन, अब परेरले अनुसन्धान गरिराख्यो होला, अब छिटोसम्म भेटियोस् भन्ने हाम्रो कामना, एकदमै हाम्रो कामना त्यही नै छ। हस् महत्त्वपूर्ण कुराहरूलाई धन्यवाद गोपाल सर, एकदमै धेरै धेरै धन्यवाद।